नमस्कार, कार्यक्रम सीधा कुरा जनता सँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेकपा एमालेले 70 वर्षे उमेर हद निलम्बन गरेको छ, अर्थात् यो पार्टीले पनि युवालाई पालो चाहिँ नदिने नै भएको छ। केपी ओली, सुभाष चन्द्र नेम्बुवाङ, ईश्वर पोखरेल, युवराज गेवाली, अष्टलक्ष्मी साक्य आदिको राजनीति सास रहुन्जेल निश्चित गर्न एमालेले यस्तो निर्णय गरेको हो। तर यहाँ राजनीति सुरक्षाको मात्र कुरा छैन, एमालेको पछिल्लो निर्णयले अवसर नपाएर भौतारिरहेका वामदेव गौतमलाई पनि एमालेमा पुनः प्रवेश गर्ने बाटो खुलेको छ। गौतम नेपाली राजनीतिका एक दुखी यारी व्यक्ति हुन्। यिनले नेपाली राजनीतिमा जति योगदान दिए त्यसको पाई पाई जोडेर असुल पनि गरिसकेका छन्। तर यिनको जीवनको सपना छ जसरी पनि प्रधानमन्त्री बन्ने। 70 काटेका वामदेव गौतमको सपना, 7 पटक प्रधानमन्त्री बन्ने शेरबहादुर देउवाको सपना, 3 पटक प्रधानमन्त्री बन्ने केपी ओलीको सपना, राष्ट्रपति बन्ने झलनाथ खनालको सपना, यी सबै बुढाखाडा नेताहरूको सपना पुरा गर्दा गर्दै यो देशका बालबालिका र नवजवानहरूको सपना चाहिँ आज खरानी भएको छ। 3 पटक प्रधानमन्त्री बन्ने सपना पुरा गरिरहँदा पुष्पकमल दाहाल प्रचण्डले उत्पात मचाइरहनु भएको छ। 80 वर्षका बुढाको राष्ट्रपति बन्ने सपना पुरा गरिरहँदा उहाँले संविधान नै च्यात्नु भएको छ। बुढाहरूको सपना पुरा गरिरहँदा यो देशको सपना, विपना, वर्तमान र भविष्य सबै कोइला र खरानी भएको छ। सपना रहर हट त बालबालिकाको हुन्छ, तर यो देश बुढा नेताहरूको विलास पुरा गर्न समर्पित भएको छ। देशको भविष्य वर्तमानमै वारवार्ती बलिरहँदा हामी फगत रमिते मात्रै भएका छौँ। आजका नेताहरूले लिएको नीति, विदेशीलाई नेपालमा खेल्न दिएको छुट, विदेशीलाई बाँड्ने गरिएको नागरिकता आदि प्रकरणले नेपालको भविष्य देखाइरहेको छ। क्षितिजमा देखिने यो देशको भविष्यमा नेपाल त छ तर त्यहाँ नेपाली छैनन्, त्यहाँ शासक त छन् तर नेपाली शासक छैनन्। देशभित्रै अङ्गीकृतहरूको राज छ, परचक्रीहरूको बोलाबोल छ। दर्शकहरू नियालेर हेर्नुहोस्, हाम्रो देशलाई नेताहरूले देश जस्तो हुने छुट दिएका छैनन्। पुरै जीवन खर्चेर, पुरै जीवन समर्पित गरेर जीवनमा कहीँ कतैबाट प्रधानमन्त्री भइहाल्यो भने उनीहरूले गर्ने पहिलो सेवा भनेकै देशकै हुन्छ। तर त्यो देश चाहिँ कुन हो नेपालीलाई थाहा छैन। जीवनभर गरेको राजनीतिले जब देशलाई केही दिँदैन, विदेशीकै सेवामा त्यो राजनीति समर्पित हुन्छ भने त्यो प्रधानमन्त्री पद कुन कामको, त्यो मन्त्री पद कुन कामको? हाम्रो देश के एक मुठ्ठी मान्छे भएको क्यानाडा र अस्ट्रेलिया जस्तो हो? यदि होइन भने हामीले 45 साल यता नेपालमा जन्मेका सबैलाई नागरिकता किन बाँड्यौँ? जसलाई नेपालमा जन्म भएको मान्यौँ ती नेपालमै जन्मेको कुनै प्रमाण नहुँदा पनि किन नागरिकता दिइयो? यसरी हचुवाको भरमा नागरिकता दिएको कुरा जसले निकाल्छ ती मानिसहरू नस्लवादी, अन्धराष्ट्रवादी भएका छन्। भोलि बाहिरियाहरूबाट तराई मधेसका धरती पुत्रहरू लखेटिँदा, तिनको रोजगारी, जमिन, सम्पत्ति खोसिँदा अरूलाई अन्धराष्ट्रवादी भन्नेहरू त्यहाँ उनीहरूको रक्षा गर्न रहलान्? जवाफ हो, त्यस्तो कुनै सम्भावना छैन। देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुशासनमा असफल हुनु भनेको पुरै देशले दुःख पाउनु हो। प्रधानमन्त्री एक्लैले देश उचाल्ने होइन, हनुमानले चाहिँ पहाड उचालिरहनु पनि पर्दैन। तर हाम्रो देशका वर्तमान प्रधानमन्त्री पनि अति हल्का र चान्चुने कुरामा अल्झिने प्रकृतिका हुनुभयो। प्रधानमन्त्री दाहालले जनयुद्ध गर्नुभयो, त्यस्तो युद्ध चलाउन कठोर मन हुन आवश्यक हुन्थ्यो। आफ्ना नेपाली दाजुभाइको लहरै लास देख्दा पनि विचलित हुन हुँदैन थियो। धैर्यता र संयमताको अद्भुत सङ्गम चाहिन्थ्यो, त्यो उहाँबाट भयो। त्यो काम गर्न जस्तो कठोरता चाहिन्थ्यो त्यो हामीले देख्यौँ, उहाँमा रहेछ। तर गुरिल्ला युद्ध चलाउन जान्ने एउटा लडाकु वा गुरिल्ला प्रमुखले देश नै चलाउन सक्छन् भन्ने त्यस्तो कुनै नियम हुँदैन। पृथ्वीनारायण शाह युद्ध र एकीकरणमा कुशल थिए भन्दैमा उनलाई नाच्न र गाउन पनि आउँथ्यो भन्न मिल्दैन। पारस खड्काले टिमलाई विश्वकपमा पुर्याए भन्दैमा फुटबललाई पनि विश्वकपमा पुर्याउनु पर्यो। पारसजी, तपाईँ जहाँ भए पनि 24 घन्टाभित्र एन्फामा आइपुग्नु भन्न मिल्छ? जवाफ अति सरल छ, यस्तो मिल्दैन। एउटै व्यक्तिमा पनि सबै गुण हुँदैन, यसकारण जनयुद्धका सुप्रिम कमान्डर हुने बित्तिकै प्रधानमन्त्री हुने योग्यता पुग्दैन। 3 पटक प्रधानमन्त्री हुँदै गर्दा पनि प्रचण्डमा त्यस्तो क्षमता देखिएन। थप, उहाँ त अमेरिकाको राष्ट्रपतिलाई सरह भारतले आफूलाई स्वागत सत्कार गरेको भ्रमबाट अझै मुक्त भइसक्नु भएको छैन। सडकमा 4 मान्छे नचाउँदैमा प्रधानमन्त्रीजी किन यति धेरै पुलकित हुनुभएको हो, भावुक बन्नुभएको हो? यस्तो धेरै जोली बनिरहनु पर्ने कारण आखिर के हो? यो हामीले बुझ्न सकेका छैनौँ। तर दुनियाँले बुझेको कुरा चाहिँ के हो भने प्रचण्ड, शेरबहादुर, ओली आदिबाट यो देश थप अघि बढ्नेवाला छैन।
तर पनि सास त जोगाउनै पर्यो, भेन्टिलेटरमै राखेर भए पनि देशको मुटु चलाउनै पर्यो। हामी वा अरु कसैले भन्दैमा प्रधानमन्त्री फेरिने कुरा भएन, तर प्रधानमन्त्रीको कार्यशैली चाहिँ फेर्न सकिन्छ यदि प्रधानमन्त्री स्वयंले चाहनु भयो भने। प्रधानमन्त्री ज्यू, सिनेमामा गाई मरेको देखेर रुने रुन्चीहरूको सल्लाह लिन छाड्नुस्। एउटा ओडाका अध्यक्षहरूले चाहिँ भ्याइदिने प्रकृतिका तपाईँबाट सम्पादन भएका कामलाई पनि विश्वमै कसैले नगरेको चाहिँ गरी प्रचार गर्ने तपाईँका सचिवालयका कार्यकर्ताहरूको कुरा पनि नसुन्नुहोस्। कोही रिसाउलान् कि भन्न पनि छाडिदिनुहोस्। एउटा तथ्यमा काम गर्ने, ठोस काम गर्ने आइडिया भएका इस्पात जस्ता मान्छेहरूको टिम बनाउनुहोस् र एकपछि अर्को निर्णय गर्नुहोस्। देश र जनताको हितका निर्णय कार्यान्वयन गर्नुहोस्। यस्तो गर्न थालेपछि तपाईँमाथि यो देशका जुक्काहरू, तिनले पालेका परजीवीहरू खनिन थाल्छन्। तिनीहरूमाथि प्रहरी लगाएर डन्डा बर्साउनुहोस्। छ महिनामा तपाईँको राजनैतिक जीवनले पुराका पुर युटर्न मान्नेछ। पत्यार लाग्दैन भने काठमाडौँका मेयरकै कार्यशैली हेर्नुहोस्। तर झुटो प्रशंसा सुन्ने बानी जो तपाईँलाई परेको छ, सुनिँदैछ अहिले आफ्नै कार्यकर्ता सुदन किरातीसँग पनि तपाईँ फायर हुनुहुन्छ रे, के यो साँचो हो त? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ एउटा अर्को विशेष श्रृङ्खला सहित। र आजको कार्यक्रममा काठमाडौँको कपन स्थित बाल उद्धार माविका शिक्षकले एक विद्यार्थीमाथि निर्घात कुटपिट गरेको विषयलाई देखाउँदैछौँ। तीनजना शिक्षक मिलेर विद्यार्थीलाई कोठामा थुनेर लात्ता र पाइपले निर्ममतापूर्वक कुटपिट गरिएको छ। यो घटनापछि पीडितका अभिभावकलाई उल्टै धम्काएर यो घटना गुपचुप पार्ने प्रयास गरियो। कुटपिटमा पर्ने विद्यार्थीको अवस्था के छ, हाम्रो टिम विद्यालय पुग्दा के भयो, त्यो सबै देखाउँदैछौँ आजको कार्यक्रममा। त्यस्तै केही दिन अघि इलाका प्रहरी कार्यालय टिकापुरका डिएसपीले रेशम चौधरीलाई दौडिँदै स्वागत गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। र उक्त भिडियो भाइरल भएसँगै भिडियो खिच्ने व्यक्तिलाई डिएसपीले धम्काएका छन्, थर्काएका छन्। यो घटनाको पुरा मामिला के हो त्यो पनि आजको कार्यक्रममा देखाउँदैछौँ। र यी डिएसपीसँग पनि हामीले संवाद गरेका छौँ, त्यो पनि प्रस्तुत गर्नेछौँ। र यस्तै कामु प्रधान न्यायाधीश विरुद्ध बहालवाला न्यायाधीशले नै उजुरी दिएको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। खास गरी प्रधान न्यायाधीशको नियुक्ति प्रक्रियामा त्रुटि भएको भन्दै न्यायाधीशले नै प्रश्न उठाएका छन्। यो विषय के हो त्यो पनि आजको कार्यक्रममा देखाउँदैछौँ। र वैदेशिक रोजगारीका क्रममा ठगिएका युवाहरूको गुनासो पीडा समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ। र जसका लागि हाम्रो टोल फ्री नम्बर 1660-12-2424 यसै गरी एन्सेल नम्बर रहेको छ 9801574-2424। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गाली भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, अमेरिकाको राष्ट्रपतिलाई जस्तै उच्च कोटीको स्वागत सम्मान भारतले आफूलाई दिएको दावी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ। प्रधानमन्त्रीको यस्तो दावी भ्रममा आधारित छ, छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 55% तालीमा र 45% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्रीको यस्तो दावी भ्रममा आधारित छ भन्नेमा बढी मत परेको छ, तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, काठमाडौँका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुलाई भारतसँग गरिएको जस्तालाई त्यस्तै व्यवहार भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गाली शीर्षकमा भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। खास गरी रेशम चौधरीसँग जोडिएको यो विषय छ र डिएसपी जो टिकापुरका डिएसपी छन् उनीसँग जोडिएको यो विषय छ। रेशम चौधरी टिकापुर नरसंहारका मुख्य योजनाकार हुन्। अदालतको फैसलाले यही भन्छ, चौधरीले 7 प्रहरीको क्रूरतापूर्वक हत्या गर्ने योजना बनाएका थिए। योजना मुताबिक ती प्रहरीको हत्या गरियो। अदालतले हत्यारा नै हो भनेर किटान गरेका व्यक्तिलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलको उपक्रमबाट चौधरीले सजाय माफी पाए। रेशमलाई देख्दा कुनै प्रहरी अधिकृतको मनमा कस्तो भाव आउँछ होला,
यो अनुमान विपरीत इलाका प्रहरी कार्यालय टीकापुरका डीएसपी रेशम चौधरीको स्वागतमा लम्पसार पर्न पुगेका छन्। नेपाल प्रहरीमा रहेका तमाम अधिकृतहरूलाई नै गिज्याउने शैलीमा डीएसपी उद्धव सिंह प्रस्तुत भएपछि उनी विवादमा परेका छन्। डीएसपी भाटको शैली विवादित भएपछि उनको सरुवा पनि भएको छ। सधैँ विवाद र आलोचनामा परिरहने भाटको हरकत के थियो त? यो रिपोर्टमा हेर्नुहोस्। यी हुन् इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब परीक्षक उद्धव सिंह भाट। डीएसपी भाट जहाँ जहाँ कमान सम्हाल्न पुग्छन् त्यहाँ त्यहाँ कुनै न कुनै उत्पात भइरहे छाड्छ। यसपटक टिकापुर नरसम्हारका मुख्य योजनाकार रेशमलाल चौधरी टिकापुर पुग्दा डीएसपी भाट उनको स्वागतमा लम्पसार शैलीमा खादा उडाउन पुगे। आफ्नै सात साथीहरूको हत्या योजना बनाउने रेशमको स्वागतमा डीएसपी भाट उत्रिएपछि उनको यस्तो हरकतलाई आलोचना गरिएको छ। सामाजिक सञ्जालतिर यो दृश्य ट्रोलको विषय बनेको छ। टिकापुरमा गाडीबाट उत्रिन साथ रेशमको स्वागतमा हतार हतार दौडिँदै खादा लिएर डीएसपी भाटले स्वागत गरेका छन्। उनको शैली एकपटक फेरि हेरौँ। प्रहरी हत्याका योजनाकारलाई एक प्रहरी अधिकृतले नै यस्तो असभनीय ढङ्गबाट स्वागत गरिनुलाई प्रहरी संगठनभित्रै रुचाइएको छैन। डीएसपी भाटले भने सामान्य शिष्टाचार निर्वाह गर्न मात्रै आफू त्यहाँ पुगेको बताएका छन्। तर उनको शैली सार्वजनिक स्थानमा औपचारिक जस्तो देखिन्छ। चौधरीसँग कुनै प्रकारको व्यक्तिगत चिन्जान भएको भए उनी अनौपचारिक ढङ्गबाट भेट्न सक्थे, तर यो शैली शिष्टाचारको सीमा नाघेर गरेको देखिन्छ। रेशमलाई राज्यका निकायले चिन्नुपर्ने पनि कुनै कारण छैन, किनभने उनी अहिले कुनै माननीय होइनन्, कुनै सरकारी अधिकारी पनि होइनन्, कुनै पार्टीका अध्यक्ष पनि होइनन्। चौधरीको अहिलेको आम पहिचान भनेको नरसम्हारकारी मात्रै हो। नरसम्हारकारीलाई प्रहरीकै अधिकृतले यसरी गरेको स्वागतलाई कतिपयले चाकडी वा दलारीको संज्ञा दिएका छन्। चाकडी गरेको आरोप लागेका डीएसपीको सरुवा भिडियो खिच्नलाई धम्की। विवादपछि डीएसपी भाटलाई कारवाही स्वरूप टिकापुरबाट सरुवा गरिएको छ। रेशम चौधरी जेलमुक्त भएको खुसियारीमा स्वागत गर्न पुगेका उनलाई नेपाल प्रहरी विशेष सुरक्षा गण सुनवल तानिएको छ। प्रहरी प्रधान कार्यालयको मानव स्रोत विकास विभागका अनुसार इलाका प्रहरी कार्यालय टिकापुरको कमान सम्हाल्न डीएसपी तुलसीराम अर्याललाई पठाइएको छ। यो पत्र हेर्नुहोस्। रेशम चौधरीलाई खादा लगाएर स्वागत गरेको भिडियो भाइरल भएपछि सरुवा भएका डीएसपी भाटले भिडियो खिच्ने स्थानीय पत्रकारलाई कार्यालयमै बोलाएर धम्की दिएका छन्। कारवाहीमा परेका डीएसपीले आफ्नो बदनाम हुने गरी भिडियो खिचेको भन्दै कार्यालयमै बोलाएर तथानाम गाली गलोत गर्दै धम्की दिएको भिडियो पनि सार्वजनिक भएको छ। तर यो भिडियो चाहिँ डीएसपी भाट आफैले सार्वजनिक गरेका हुन्। तेरो लागि राम्रो सन्देश होला, मेरो लागि त नराम्रो भयो नि। तेरो लागि राम्रो सन्देश भयो, तेरो पार्टीको लागि राम्रो होला, तेरो रेशमको लागि राम्रो होला, मेरो लागि त नराम्रो सन्देश भयो नि। भाटले रेशम चौधरीलाई हिरो बनाउने चक्करमा आफ्नो बेइज्जत गरेको आरोप भिडियो खिच्ने पत्रकारमाथि लगाएका छन्। रेशम हिरो बनाउने चक्करमा मलाई मेरो बेइज्जत गर्ने तिमीहरूले, तेरो लागि राम्रो सन्देश होला, मेरो लागि त नराम्रो भयो नि भन्दै पत्रकारले धम्काएको भिडियोमा सुन्न सकिन्छ। टिकापुर घटनामा मारिएका मध्ये चारजना आफ्नै गाउँको भएको र उनीहरूका आफन्त आफूसँग रिसाएको भाटले बताएका छन्। उनले भिडियो सार्वजनिक गर्नलाई मारेर फाले पनि आफ्नो रिस शान्त नहुने बताएका छन्। डीएसपी भाटले स्थानीय पत्रकार जीवन चौधरीलाई यसरी धम्काएका हुन्। त्यो आठजना पुलिस मरेका छन्, त्यसमा चाहिँ के अरे आठजना होइन, नेपाल पुलिसका छजना हुन् अनि सरकारका दुईजना, चारजना मेरो गाउँले छन् मरेका, सबै तिनीहरू आफन्त शासनमा छन्। जसरी त्यो पुलिसहरूलाई मारे त त्यसरी मारेर फाले, तिमीलाई मैले फाले भने मेरो रिस मर्दैन, म मेरो ममाथि न्याय पनि हुने, यति मेरो बेजत भएको छ तेरो कारणले। डीएसपी भाटले केही समय पहिले समेत आफू विरुद्धको समाचार सामाजिक सञ्जालमा सेयर गरेको भनेर नेकपा एमालेका स्थानीय कार्यकर्ता सोमबहादुर थापालाई पनि धम्काएका थिए। मैले देखेँ नि, बकमासित बोल्दैछु म, डीएसपी त्यतिकै बोल्दैन नि, बाख्रा चराउने मान्छे होइन नि थापाजी, बाख्रा चरा डीएसपी बोल्दै होइन होला केही स्वार्थ समाचार बनाएर हुन्छ के, जनताले भनोस् कि प्रमाण प्रमाण भन्नुभयो होइन, कहिले बनाऊ कहिले लेख्नलाई सामान पत्ता लगाएँ कि कुन दिन गोद दर्शकहरू। विवादमा परेका डीएसपी भाटले चाहिँ हामीसँगको कुराकानीमा चौधरीले आफूसँग भेट्न खोजेकाले भेटेको हुँ भनेका छन्। राज्यले माफी दिएपछि आएको पूर्व माननीयलाई भेटेको कुरालाई बङ्ग्याएर भिडियो सार्वजनिक गरिएको उनको जिकिर छ। हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तिनै डीएसपी भाटसँग गरेको कुराकानीको यो छोटो अडियो संवाद सुन्नुहोस्।
रेशम चौधरी, तपाईँको दृष्टिकोणमा अथवा राज्यको दृष्टिकोणमा तपाईँले जुन किसिमले उहाँलाई स्वागत सत्कार गर्नुभएको छ नि, के छानेर उहाँलाई तपाईँले स्वागत सत्कार गर्नुभएको? संवैधानिक व्यवस्था अनुसार उहाँलाई आमाफी दिएर छुट्या बेला म त त्यहाँ स्वागत गर्नुभएको हो नि, सुरक्षा व्यवस्था गर्नुभएको हो। सङ्घीय मन्त्री हुनुहुन्थ्यो, तिनजना प्रतिनिधिसभा सांसद, दस बाह्रजना प्रदेशसभा सांसद लगायत ठुलो मान्छे जनमानस पनि त्यहाँ आउने अवस्था भनौँ, सुरक्षा व्यवस्था पनि गर्नुभएको र उहाँले भेट्न खोजेका हुनाले भेटिया मात्रै हो, कुनै स्वागत सत्कार गरेको होइन। तपाईँले स्वागत सत्कार गर्नु भएकै छ, खादा उडाउनु भएकै छ, प्रत्यक्ष हो स्वागत सत्कार बिल्कुल होइन। त्यो खादा उडाएको बाटोमा गएको सङ्घीय सरकारका मन्त्री अनि सांसदहरू सबै थिए, त्यहाँनिर उहाँले भेट्नु खोजे भने भेट्नु भएको। उहाँ रेशम चौधरी कारागार भाँगिरहेको भए हतगडी लगाउँथेँ म है, अनि अब त्यो भेट्न आइदियो र के धेरै ठुलो कुरा हो जस्तो मलाई लागेन होइन। खिच्नेवालाले भिडियो खिच्नेवालाले कसरी खिचेर त्यसले बङ्ग्याएर अलिकति नराम्रो भनेर खिचे, त्यसैमाथि हिट गरेर चाहिँ अलिक भएको, त्यसमा के पनि होइन त्यो ठुलो कुरा। प्रहरी अधिकृतहरू मारिएका छन्, त्यसरी मारिएको घटनामा मुछिएको व्यक्तिलाई तपाईँले स्वागत गर्दै त्यो भद्दा मजाक भएन? मारिएका मान्छेहरूको लासमाथि भेट्न खोजेपछि के गर्ने म भेट्दैन भन्ने कुरा पनि भएन, अनि त्यो अब त्यो सत्य कुरा मुछियो भनेर अदालतबाट दोषी पनि ओभनमा छ, कारागारबाट उहाँ आमाफी पाएर छुट्दै हुनुहुन्छ, अब के गर्नुपर्ने त त्यहाँ समन्वयको बाटो पनि हुन्छ, उहाँले भेट्न खोजे म भेट्दैन भन्नु त नमिल्ला नि त। राज्यको निकायबाट को हो उहाँ? सार्वजनिक औदामा हुनुहुन्छ, तर तपाईँले त कस्तो गर्नुभयो भने चाकडी गरे जस्तो गर्नुभयो कि, त्यहाँ दृश्यले त्यो देखायो, दृश्यले तपाईँले चाकडी देखायो, मसँग बसेका मान्छेलाई सोध्नु होला, जहाँ जहाँ बसेँ म चाकडी माझ हो कि कस्तो मान्छे भनेर मसँग बसेका मान्छेलाई थाहा होला हो, दृश्यले हेर्दा त्यही दृश्य हेर्नेलाई अब त्यस्तो लागे पनि हुन्छ होला, दृश्य त्यस्तो देखिन सक्ने खालको पनि होला है, अब चाक नमस्कार गर्नु चाकडी हो भने चाकडी नै भयो, नमस्कार त गरिन्छ है। पछाडिको गाडीमा उहाँ आउँदै हुन्थ्यो, उहाँलाई भेट्दाखेरि हल्का रनिङ गरेर गएकै हो, म त्यो बिरामी जस्तो किन जाने त, म फिजिकल फिट भनेर पुलिसमा भर्ती हुने, म कमान्डो ट्रेनिङ पनि गरेर मान्छे, त्यो दुवै पाराले वरन्ट्यासी पाराले जाने कुरा हुँदैन। सार्वजनिक रूपमा तपाईँको आलोचना भएको छ होइन, अलिकति केही आत्मगलानी भएको छ कि छैन, तपाईँसँग नैतिकताले अलिकति केही क्वेसन गर्छ कि गर्दैन? आत्मआलोचना बिल्कुल भएको छैन, मैले आफ्नो कर्तव्य निभाएर। तपाईँले सार्वजनिक रूपमा भिडियो खिच्ने मान्छेलाई धम्की दिनु भएको छ, किन दिनुभयो धम्की? तपाईँले कैलालीको एकजना पत्रकारलाई धम्की दिनु भएको छ, यदि धम्की दिए भन्नुहुन्छ नि तपाईँलाई धम्की दिइरहेको छु, म बोलेको कुरालाई धम्की भन्नुहुन्छ नि तपाईँलाई धम्की दिइरहेको छु, ल कसैसँग दोहोरो कुरा गर्दैमा त्यसलाई धम्की मान्नुहुन्छ भने तपाईँलाई धम्की दिइरहेको छु, ल त्यो भाइ मेरो जहिले चिनजानको भाइ हो, सधैँ भेट भइराख्ने, सधैँ भन्दा नि कहिले कहाँ भेटघाट भइराख्ने भाइ हो, त्योसँग कुरा गरिरहेको छु मैले, तिमीले यस्तो भिडियो खिच्न नहुने भनेर कुरा गरेर त्यो कहिले मिडियामा ल्यायो त्यो आफ्नो ठाउँमा छ। अनि दर्शकहरू, यी भाट जहाँ जहाँ पुग्छन् त्यहाँ केही न केही विवादमा परिरहन्छन्, यसपटक पनि उनी विवादमा परेपछि यो घटनाबाट यति बेला उनको सरुवा नै भएको स्थिति छ। खैर, उनको भनाइ हामीले कार्यक्रममा समावेश गऱ्यौँ, उनीसँग प्रत्यक्ष रूपमा संवाद गर्ने प्रयास गरेका थियौँ, तर त्यो सम्भव नभएपछि उनीसँगको कुराकानी हामीले अडियो रेकर्ड गरेका हौँ, त्यो रेकर्ड हामीले प्रस्तुत गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँको कपनस्थित एउटा विद्यालयमा 3 शिक्षक मिलेर कक्षा 10 विद्यार्थीलाई निर्घात कुटपिट गरेका छन्। कुटपिटको निहु के थियो बताइएको छैन, तर हामीले कुटपिटमा परेका बालकलाई भेट्दा उनी अस्पतालमा थिए। चिकित्सकहरूका अनुसार बालकको शरीरमा लागेको चोट विषेक हुन 3 लाग्नेछ। स्कुलले बालक कुटिएको यो मामिलाले राम्रै तरङ्ग सृजना गरेपछि विद्यालयले कुटपिटमा संलग्न शिक्षकलाई निलम्बन गरेको छ। यो घटनाको पुरा विवरण के हो त, विशेष रिपोर्ट हेर्नुहोस्। काठमाडौँको बुढालीलकण्ठ नगरपालिका 10 स्थित कपनमा रहेको बालुतार माविका एक विद्यार्थीमाथि निर्घात कुटपिट भएको छ। गत जेठ 22 गते कक्षा 10 अध्ययनरत 15 वर्षीय अनिश लामी सानेलाई विद्यालयका 3 शिक्षक मिलेर निर्घात कुटपिट गरेका हुन्। शिक्षकको कुटपिटमा परेका अनिश अस्पताल भर्ना भएका छन्। कुटपिटबाट गम्भीर घाइते भएका अनिश हिँड्न दिशा पिसाब गर्न समेत नसक्ने अवस्थामा छन्। कुटपिटमा परेका अनिश अहिले त्रसित मनोदशामा छन्। मैले त त्यस्तो केही पनि गरेको थिएन, हात पनि उठाएन, यहाँनिर केटाघर लिएर चाहिँ नराम्रोसँगले पिट्नु भयो। अनि केही पनि बोल्न दिनु भएन, सम्झाउनु भएन, सिधै आएर हाम्रो शिक्षकहरू उदयराज कार्की, रोशन श्रेष्ठ र सौरभ गौतम मिलेर अनिशलाई कुटपिट गरेका हुन्। यी शिक्षक मध्येका उदयराज कार्कीले त अनिशलाई कक्षा कोठामा थुनेर निर्ममतापूर्वक कुटपिट गरेको अनिश बताउँछन्। उनको कुटपिटबाट अनिशको शरीरमा घाउ चोट लागेको छ, दुईवटै तिग्रामा पाइपले हिर्काइएको निलडाम छन्, हात र घाँटीमा समेत चोट लागेको छ। अनिशको अन्य विद्यार्थीसँग सामान्य झैझगडा भएको थियो, त्यही विवादलाई लिएर शिक्षक उदयराज कार्कीले विद्यालय हाताभित्र अनिशलाई सुरुमा हातले कुचे, पछि लाठीले कुचे, लाठी भाँचिएपछि शिक्षक कार्कीले लात्तीले समेत हिर्काए।
शिक्षक उदयको उदण्डता त्यतिमा मात्रै सीमित भएन, तीन तलामाथि रहेको ल्याब कक्षमा लगेर कोठा थुनेर झुट बोलेको भन्दै पाएको लाठी बर्साए। पीडा सहन नसकेर अनिस घुँडा चेकेर थचारिए, तर पनि उदयको अत्याचार रोकिएन। सुरुमा रोशन श्रेष्ठ भन्नेले चाहिँ हातले हान्नु भयो, अनि हानिसकेपछि उदय सर भन्नेले लठी लिएर आउनुभयो, अनि लठीले हान्नुभयो, लठी भाँच्यो के, भाँचिसकेपछि लडाएर अनि लात्ती लात्ती ल्या लडाएर हान्नु भएर अनि स्कुटरमा टाउको ठोकेको थियो। छोरामाथि शिक्षकहरूबाटै कुटपिट भएपछि उनका अभिभावकले हाम्रो टिमलाई खबर गरे। हामी पुग्दा अनिसको चावल स्थित हेल्पिङ ह्यान्ड अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको थियो। अभिभावकले घटनाबारे जानकारी गराएपछि हाम्रो टिम अस्पतालमै पुग्यो। अस्पतालका चिकित्सकहरूका अनुसार शरीरमा लागेको चोट निको हुन 3 हप्ता लाग्नेछ। उसको त्यो खुट्टाको तिग्राको पछाडि होइन, तिग्राको पछाडि चाहिँ अब निलडाम छ, सुन्निएको छ होइन, त्यहाँको लौरो अब हानेको मार्कहरू देखिन्छ, अब दुइटैपट्टि नै दुइटै खुट्टामा होइन, अनि यस्तो हातको साइड साइडमा पनि त्यस्तो किसिमको देखिन्छ। अब त्यो अनि हामीले भित्र खास हामीलाई त्यो बोनी इन्जुरी केही छ कि भनेर उहाँहरूले पठाइदिनु भएकोमा बोनी इन्जुरी चाहिँ छैन, तर पनि हामी एउटा मस्कुलोस्केलेटल सर्जन भएको हैसियतले के भन्छ भने त्यसले निको हुनलाई चाहिँ लाग्छ 3 हप्ता कम्तीमा 3-4 हप्ता समय लाग्छ। अस्पतालको अनुमतिपछि हामीले अनिश्र उनका अभिभावकलाई गुडानीलकण्ठ स्थित बालुकदार विद्यालयमा लग्यौँ। त्यस दिन कुनै सार्वजनिक विदाको दिन थिएन, तर यो विद्यालयमा बुधबार विदा दिइएको रहेछ। विदा दिएका कारण अनिसलाई कुट्ने शिक्षकहरू विद्यालयमा उपस्थित थिएनन्, तर प्रधानाध्यापक विनोद पण्डित भने कार्यकक्षमै भेटिए। घटना भएको 3 दिन भइसक्दा पनि कुट्ने शिक्षकमाथि कुनै एक्सन लिइएको थिएन। जोमाथि कुटपिट भएको छ त्यसलाई ल्याएर बचाउन छोडेर गार्ड पनि हेरेको हेरे गर्ने, शिक्षकले त्यो ढोका थुनेर हिर्काउने, प्रिन्सिपल हुनुहुन्छ तपाईँले, अहिलेसम्म एक्सन लिनु भएको छैन सर, यो तपाईँमाथि पनि गम्भीर प्रश्न। 3 दिन भइसक्यो नि सर, तपाईँले इमिडिएटली बोलाएर, यो सानोतिनो कुरा हो सर, भन्नुहोस् त यो कुरा होइन, हामीले पहिला उपचारतिर लाग्यौँ, भोलि अस्तिको बेलुकी चाहिँ आउनुभयो उहाँहरू। यता अनिस घटना विवरण सुनाउँदै प्रधानाध्यापकै अगाडि भक्कानिएर रुन थाले। उनका आमाबाउ पनि सम्हालिन सकेनन्, एकछिन त प्रधानाध्यापकको कार्यकक्षमा रुवावासी नै चल्यो। अब घरमा पो हाम्रो सुठेमा बस्छ त, स्कुल पठाएपछि त यो सरहरूको निराईमा हो क्या किन सर भन्नु त, मैले दुःख गरेर म ज्यामी काम गर्छु, ऊ उहाँ गोपकिन्नमा पाले काम गर्नुहुन्छ, मैले बोर्डिङ पढ्न नसकेर मैले सरकारी स्कुलमा हालेको, त्यति गर्दा नि मैले पैसा तिरेको छ क्या, अहिले सानो बच्चालाई भर्न गर्न नसकेर मैले पैसा तिर्न नसकेर भर्न गरेको छ। के भने सर, अब प्राइभेटमा पढाउँ भने पैसा छैन, कामै गर्ने उसले घरको झाडु पोछा गर्छ, 4,000 कमाउँछ, म सेक्युरिटी गर्छु, महिनाभरि 17,000 पाइन्छ सर। शिक्षकबाट अर्का एक विद्यार्थी आर्यन लामा पनि कुटिएका छन्, उनको अनुहारमा पनि चोट लागेको छ। सरले आएर गालामा हान्नुभएको, अनि यता गालामा त्यो घाउ पनि बनाइदिनु भयो, यहाँ चाहिँ उनीहरूले बनाइदिएको, अनि यो कानमा चाहिँ फेरि जराइ फुट्ने गरे हामीमा थियो, एक घन्टाको लागि जति चाहिँ कानै सुनेको थियो मेरो उदय सर। विद्यालयले शिक्षकको बचाउ गर्दै निकाल्यो क्षमा याचना पत्र। बुधबार नै हामीले आरोपित शिक्षकहरूलाई विद्यालयमा बोलाउन आग्रह गरेका थियौँ, तर प्रधानाध्यापकले फोन गर्दा समेत उनीहरू उपस्थित भएनन्। त्यसपछि प्रधानाध्यापकले बिहिबार 11 बजे विद्यालय व्यवस्थापन समितिको आकस्मिक बैठक बोलाइएको र आरोपित शिक्षकहरूलाई त्यही बैठकमा उपस्थित गराउने प्रतिबद्धता व्यक्त गरेका थिए, तर बिहिबार तीमध्येका एकजना शिक्षकलाई बोलाइएन। यद्यपि विद्यालयले घटनामा संलग्न शिक्षकलाई कारवाही गर्ने भन्दै क्षमा याचना पत्र निकालेको छ। शिक्षकलाई निलम्बन गरिएको उल्लेख गरिए पनि कसलाई निलम्बन गरिएको भन्ने पत्रमा नाम खुलाइएको छैन। यो पत्र हेर्नुहोस्। विद्यार्थी कुट्ने शिक्षकलाई तत्काल कारवाही गर्नुपर्ने हो, तर घटनाको 3 दिनसम्म पनि विद्यालय यो विषयमा गुपचुप रह्यो। उल्टै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्रुव प्रसाद घिमिरेले पीडित अभिभावकलाई मिडिया किन बोलाएको, प्रहरीमा किन उजुरी गरेको भन्दै धम्काए। तपाईँ यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो कि अथवा तपाईँ डन हो सर? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो। तपाईँको शैली त जो पीडित भएर आएको छ, जो पीडित विद्यार्थीको अभिभावक हो उसैलाई धम्क्याउने, मिडिया किन बोलाइस् भन्ने, म पनि पत्रकार हुँ म पनि मिडिया बोलाउँछु भनेर धम्काउने तपाईँको यो शैली देखियो नि त, यो हेरिकन त तपाईँलाई अध्यक्ष होइन डन भन्नुपर्ने भयो। त्यो तपाईँको कुरा हो, अब तपाईँले डन भन्ने कि अध्यक्ष भन्ने कि, मैले चाहिँ के हो भने उहाँको यो सन्दर्भमा हामीले ट्रिटमेन्ट गरिरहेका छौँ, प्रहरीमा केस गएको छ, यसलाई चाहिँ एउटा सामुदायिक विद्यालयको सन्दर्भ भएको छ, त्यो भएर यहीँ बसेर हामी कुरा गरौँ, त्यसपछि चित्त बुझेन भने जान्छ।
कुटपिटको घटनामा राजनीति मिसियो, विद्यालयमा तनाव। बिहिबार विद्यालयको बैठकमा नेपाली कङ्ग्रेस वडा नम्बर 10 का सभापति सहित कङ्ग्रेसका कार्यकर्ताहरूको बाक्लो उपस्थिति थियो। उनीहरूले विद्यार्थी कुटिएको विषयसँगै अनियमितता भएको प्रसङ्ग समेत मिसाएर बोल्न थाले। विषय मोडिएपछि एकैछिनमा झडपको स्थिति सिर्जना भयो। विद्यार्थी कुटेको घटनालाई राजनीतिक रङ दिन खोजिएको विद्यालय व्यवस्थापन समितिको आरोप छ। कक्षा 1 देखि 10 सम्म सरकारले निशुल्क शिक्षाको व्यवस्था गरेको छ, तर सामुदायिक विद्यालय भए पनि यो विद्यालयले निजी विद्यालय जस्तै चर्को शुल्क असुल्दै आएको आरोप अभिभावकको छ। अनिसका अभिभावकले समेत आफूले विद्यालयमा चर्को शुल्क तिर्न बाध्य हुनु परेको गुनासो गरे। उनले विद्यालयले बुझाएको शुल्कको बिलहरू नै देखाए। यति मात्रै होइन, विद्यालयमा चरम अनियमितता हुने गरेको भन्दै प्रश्न उठ्यो। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षले समेत विद्यालयले चर्को शुल्क उठाइरहेको प्रति प्रश्न उठाएका छन्। मैले भएको थिएँ र म यो ठाउँमा थिएँ भने म तत्काल तुरुन्तै म एक्सन लिएर उनीहरूलाई कारवाही गरेर मैले निकालिदिन्थेँ, या म छोड्नु पऱ्यो छोडिदिन्थेँ, म निकालेर छोडिदिन्थेँ। तपाईँमा त्यो हिम्मत देखिएन? देखिएन यो आँट, यो आँट, यो साहस, यो नैतिकता तपाईँमा देखिएन अध्यक्षज्यू? निलम्बन गर्ने एउटा टिचरलाई निलम्बन भन्दा बढी के हुन्छ? हामीले टिचरलाई निलम्बन घटनाको छानबिन गर्न विद्यालयले जनप्रतिनिधि सहितको सहभागितामा छानबिन समिति गठन गरेको छ। विद्यार्थी कुट्ने शिक्षकलाई भने अहिले कपन प्रहरीले नियन्त्रणमा राखेको छ। दर्शकहरू, हामीले जानकारी प्राप्त गरे अनुसार कपन प्रहरीबाट उनी मुक्त भइसकेका छन् र खास गरी यस विषयमा हामीले विद्यार्थीलाई कुटपिट गर्ने शिक्षक उदयराज कार्कीको भनाई समावेश गर्ने भरपूर प्रयास गरेका थियौँ तर सकिएन, यो सम्भव भएन। घटना के भएको हो, किन विद्यार्थीमाथि कुटपिट गर्नुभयो, तपाईँ हामीसँग कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर आफ्ना कुरा राख्नुहोस्, यसको जवाब दिनुहोस् भनी हामीले आग्रह गर्यौँ। तर उहाँले आफू मानसिक तनावमा रहेको, 24 घन्टादेखि नसुतेको, नखाएको, आफू एकदमै थकित रहेकाले नबोल्ने भनेर हामीलाई जवाब दिनुभयो। उहाँले टिभीमा नराम्रो नबोलिदिनु होला भनेर आग्रह पनि गर्नुभयो, सन्देश नै पठाउनु भएको छ। तर हामीले नराम्रो बोल्नुपर्ने अवस्था केही पनि छैन। रिपोर्टमा प्रस्तुत गरिएका पात्र र दृश्यले धेरै कुरा बताइसकेको छ, तर कुनै पनि विद्यार्थीलाई कुटपिट गर्ने छुट शिक्षकहरूलाई छैन। अभिभावकले आफ्ना छोराछोरीलाई पढ्न विद्यालय पठाएका हुन्, न कि शिक्षकको कुटाई खान। यस विषयलाई आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ। यसको घटनाक्रम कसरी अगाडि बढ्छ त्यो विषय हामी दर्शकहरूलाई पक्कै पनि देखाउनेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो समस्यासहित टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? इन्दुजी, तपाईँले के का लागि हामीलाई सम्पर्क गर्नुभयो, तपाईँको समस्या के थियो, राख्नु होला। यो मेरो मेगा ड्रिम सहकारी संस्थामा मैले 10 लाख डिपोजिट गरेको थिएँ, त्यसमा पोहर मैले 5 लाख रुपियाँ, हजुर हजुर सुन्दैछौँ, 5 लाख रुपियाँ चाहिँ मैले रि गरेँ नमानेर, र 5 भदौ महिनामा 5 लाख चाहिँ मैले विथड्र गरेको। त्यसपछि उहाँले मलाई 5 लाखको चेक दिनुभयो 12 गतेको डेट राखेर, 12 गतेको डेट राखेर उहाँले दिएपछि मलाई, मैले चाहिँ 12 गते त्यहाँ प्राइम ब्याङ्कमा जाँदा थिएन, त्यसपछि प्राइम ब्याङ्कले भन्यो एकचोटि उहाँसँग सम्पर्क राख्दा उहाँले अहिले हुन सकेन भन्नुभयो, अनि म त्यही आफ्नो ब्रान्चमै गएँ, अनि उहाँहरूले चाहिँ ल अब यो विश्वासमा राख्नुहोस् हामी दिन्छौँ भनेर 50,000, 20,000, 10,000 गरेर दिनुभयो। हुँदा हुँदा पछि 5-4 दिँदा पनि मैले लिनै राखेको थिएँ, पुससम्म राखेपछि पुससम्म मैले पाएँ, त्यसपछि मैले 2-3 त्यो ब्रान्च फेरि कालीमाटीमा गाभियो, कालीमाटी गाभिएपछि 2-3 चोटि कालीमाटी जाँदा पनि म एकचोटि 5 बजेसम्म बिहान 12 बजेदेखि 5 सम्म बस्दा मलाई कहिले 2,000 कहिले 3,000 त्यहाँ कर्मचारीले दिँदा पनि मैले लिएर आएँ, त्यसपछि त्यहाँदेखि उहाँहरूले 1 पैसा नदिएर अब झन्डै झन्डै अर्को पनि मेरो मेच्योर भएको 5 लाख अब आउने भदौमा मेच्योर हुँदैछ, त्यसको 1 पैसा ब्याज पनि उहाँहरूले दिनुभएको छैन। फोन गऱ्यो भने न अध्यक्षले फोन उठाने, उठायो भने पनि 1 हप्ताको डेट दिने, त्यसपछि फोनै नउठाइदिने, त्यस्तो गर्ने ब्रान्च म्यानेजर कति धाउने, अहिले कलङ्कीमा त्यो सरिया छ, अब त्यही मेरो पैसा निकालिदिउँ, म त एकल महिना, मेरो त 62-63 वर्षको उमेर भइसक्यो, जीवनको कमाइ त्यहाँ राख्दा मेरो त्यस्तो
हस् तपाईँले यो कुराकानी सुनाउनु भयो, आफ्नो गुनासो राख्नुभयो, यस विषयलाई हामीले नोटिसमा लियौँ। यो विषयलाई हामी हाम्रो तर्फबाट हरसम्भव प्रयास गर्नेछौँ। सम्बन्धित तपाईँले जुन ब्याङ्कको कुरा गर्नुभएको छ यसका सञ्चालकलाई हामी सम्पर्क गर्नेछौँ, त्यस पछाडि के भएको रहेछ हामी बुझ्ने प्रयास गर्नेछौँ। अब त्यो दिवेश शर्माको त व्यस्त व्यस्त जहिले फोन गरे पनि व्यस्त हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्नेछौँ, कन्ट्याक्ट गर्नेछौँ, त्यस पछाडि हामी के जवाफ आउँछ, के प्रतिक्रिया आउँछ तपाईँलाई खबर गर्नेछौँ। तपाईँको यो समस्या समाधान गर्नका लागि हामी मध्यस्थकर्ताको भूमिका पक्कै पनि निर्वाह गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त, समय अभावले। हस् धन्यवाद, धन्यवाद दिन चाहन्छु र यो विषयलाई हामी फलोअप गर्छौँ, के भएको रहेछ हामी सहजीकरण पक्कै पनि गर्नेछौँ। आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। न्यायाधीशहरूको अनिवार्य अवकाश हुने मितिभन्दा 2 महिना अगावै निज पदमा र नरहेको पत्र न्याय परिषदले विभिन्न निकायमा पठाइसक्छ। अवकाशमा जानु 1 महिनादेखि नै न्यायाधीशहरू अदालत जान छाड्छन्। यसरी अदालत जान छाड्न वा विदामा बस्नुको अर्थ उनीहरू सेवानिवृत्त भइसकेको हुन् भन्ने हो। तर सेवानिवृत्त भइसकेको अवस्थामा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की प्रधान न्यायाधीशमा नियुक्त हुँदैछन्। देशलाई विधि र पद्धति सिकाउने न्यायालयमै विधि पद्धति मिचेर प्रधान न्यायाधीश नियुक्त गर्न खोजिएको भन्दै एक बहालवाला न्यायाधीश नै संसदीय सुनवाई विशेष समितिमा उजुरी गर्न पुगेका छन्। सिधा कुरा जनतासँगको कुराकानीमा उजुरीकर्ता न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले भनेका छन्, हरिकृष्ण कार्कीको ट्र्याक रेकर्ड स्वाभाविक छैन। महान्यायाधिवक्ता रहेकै बेला अर्को संवैधानिक पदमा पुगेको, बारको अध्यक्ष कार्यकाल पुरा नगरी महान्यायाधिवक्ता बन्न गएको जस्ता दृष्टान्तले अब प्रधान न्यायाधीश हुने व्यक्तिमा पदहरू अलपत्र पार्ने प्रवृत्ति देखिन्छ। आखिर पुरा मामिला के हो त? यो रिपोर्ट हेर्नुहोस्। प्रधान न्यायाधीशका लागि सिफारिस गरिएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई सकिँदासम्म उनी अनिवार्य अवकाशका लागि विदामा गइसक्नुपर्ने अवस्था सिर्जना भएको रे। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा त्रुटि भएको एक बहालवाला न्यायाधीशले नै औँल्याएका छन्। सङ्घीय संसदको संसदीय सुनवाई विशेष समितिले जेठ 17 कायम मुकायम प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरी दिन सार्वजनिक आह्वान गरेको छ। संसदमा उजुरी दर्ता हुने, सुनवाई हुने, छलफल हुने आदि सबै काम सकिँदा असार 31 अवधि खर्च हुनेछ। तर कार्की उमेर हदका कारण अनिवार्य अवकाशका लागि असार 19 नै 1 महिना विदामा बसिसकेका हुनेछन्। 2015 साउन 20 जन्मेका कार्की आउँदो साउन 19 65 पुरा हुन्छन्। अनिवार्य अवकाश पाउनु अघिको 1 महिना विदामा बसेको अवधिमै उनी प्रधान न्यायाधीशमा नियुक्ति हुने देखिन्छ। तर यसलाई पदबहाली नगर्दै अवकाशको स्थिति बनिसक्ने तर्क बहलवाला नै अर्का एक न्यायाधीशले गरेका छन्। जिल्ला अदालत अर्घाखाँचीका न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले प्रधान न्यायाधीश नियुक्तिमा विधि प्रक्रिया र कानुन नमिलेको र अहिले जारी प्रक्रिया संविधान सम्मत पनि नभएको दावी गरेका छन्। अनि यसमा के थियो भने 2 त्यो जुन प्रायोरिटी मेम्बर्सहरूको पद खाली भएको बेलामा 3 मात्रै बसेर चाहिँ के गर्नुभयो भने न्याय परिषदको कन्स्टिट्युट वा फर्मेसनै नभएको बेलामा उहाँहरूले मध्यरातमा पारेर नियुक्ति गर्नुभयो। नियुक्ति गर्दाखेरि जुन अहिलेको हरिकृष्ण कार्की श्रीमान हुनुहुन्छ, उहाँलाई नियुक्ति गर्ने कानुन मन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ अग्नि खरेल, उहाँहरू 2 एउटै लफर्म थियो 43 अनि एउटै लफर्मको पार्टनर उहाँहरू। लफर्मको पार्टनरको व्यावसायिक स्वार्थ हुन्छ, आर्थिक स्वार्थ हुन्छ, लेनदेनका कुराहरू हुन्छन्। अनि त्यसपछि चाहिँ के हुन्छन् भने अब हिडेन ओपन धेरै चाहिँ एक्टिभिटिजहरू हुन्छन्। अनि त्यो कारणले गर्दा त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिन्छ कानुनी भाषामा, र त्यस्तो मान्छेलाई नियुक्ति गर्न हुँदैन, होइन मुद्दा हेर्न पनि हुँदैन, नियुक्ति गर्न पनि हुँदैन। उहाँले आफ्नो फर्मको पार्टनरलाई नियुक्ति गर्नुभयो, उहाँ नियुक्त हुनुभयो 1। त्यो नै उहाँको नियुक्तिमा बिग क्वेसन, त्यो सबभन्दा ठुलो डिस्क्वालिफिकेसन 1। 2 त्यो नियुक्ति हुँदाखेरि 11 नियुक्ति भएकोमा चाहिँ 7 मुख्य न्यायाधीशबाट ल्याइयो, 4 कानुन व्यवसायबाट ल्याइयो। अनि त्यो ल्याउने क्रममा के गरियो भने 7 मुख्य न्यायाधीश ल्याउने बेलामा 4 मुख्य न्यायाधीशभन्दा पछाडि 5 हरिकृष्ण कार्कीको नाम राखियो, अनि 3 मुख्य न्यायाधीशभन्दा अगाडि नाम राखिएर किन त्यसो गरियो भन्दा जन्मकुण्डली हिसाब गरेर प्रधान न्यायाधीश हुने रोल क्रममा राख्ने गरी उहाँलाई नियुक्ति गरियो। न्यायाधीश भट्टराईको दावी अनुसार कुनै न्यायाधीश अवकाशमा जानुभन्दा 60 अगावै निज पदमा नरहेको जानकारी न्याय परिषदले दिन्छ। अर्थात् जेठ 19 न्याय परिषदले कायम मुकायम प्रधान न्यायाधीश कार्की पदमा नरहेको जानकारी सर्वोच्च अदालत, संसदीय सुनवाई समिति, संवैधानिक परिषद लगायतका निकायलाई गराइसक्नुपर्छ। अर्थात् जेठ 19 पदमा नरहेको व्यक्तिलाई असार 31 प्रधान न्यायाधीशमा नियुक्ति गर्न कसरी मिल्छ भन्ने प्रश्न डाक्टर भट्टराईको छ। न्यायाधीश भट्टराईले कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्ने ऐन नै नभएको जिकिर पनि गरेका छन्। उनी आफैले संसदीय विशेष सुनवाई समितिमा हरिकृष्ण कार्की विरुद्ध
उजुरी पनि दर्ता गराएका छन्। बहालवाला न्यायाधीशले नै संसदीय विशेष सुनवाई समितिमा उजुरी दिएको यो सम्भवतः पहिलो पनि हो। उजुरीकर्ता न्यायाधीशले प्रस्तुत गरेको आधार अनुसार कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई अहिले प्रधान न्यायाधीशका लागि सिफारिस गर्ने ऐन नै छैन। प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने हुन्छ। संवैधानिक परिषद ऐनको दफा 6 र 7 लाई केपी ओली सरकारले 78 सालमै एउटा अध्यादेश जारी गराएर खारेज गरिदिएका छन्। ऐनको जुन दफाले प्रधान न्यायाधीश नियुक्तिका लागि काम गर्नुपर्ने हो तिनै दफा खारेज भएको अवस्थामा हालको प्रक्रिया संवैधानिक हुन नसक्ने न्यायाधीश भट्टराई बताउँछन्। हरिकृष्ण कार्कीलाई सिनियर बनाएर त्यहाँ ल्याएको मर्यादा क्रम मिलेन, उहाँलाई मर्यादा क्रममा पछाडि राख्नु अनि मुख्य न्यायाधीशहरू कन्टिन्यू गरेर सिनियर एडभोकेट दुईजनालाई राखेर त्यसपछि उहाँलाई चाहिँ 11 जनामध्ये उहाँ चाहिँ 10 नम्बरमा पर्नुहुन्थ्यो सिनियरिटीमा राख्नु भनेर पठायो। तर अग्नि खरेल कानुन मन्त्री नै हुनुहुन्थ्यो, प्रधानमन्त्री उहाँकै दलको केपी ओली नै हुनुहुन्थ्यो। त्यसपछि यतापट्टि के भयो भने प्रधान न्यायाधीश सुशीला कार्की जो सिफारिसमै हुनुहुन्थ्यो, भएपछि त्यो सुनवाई भएन र उहाँलाई जबरजस्ती के गरियो भने सिनियर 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 भन्दै ल्याएर अहिले कामो बनाइयो। त उहाँ वास्तवमा सुनवाई समितिले चाहिँ त्यो रिमार्क्स गरेको मान्छेलाई अहिलेको सुनवाई समितिले सुनवाई यो गर्नु भनेको त सुनवाई समितिको अवहेलना हो, संसदको पनि अवहेलना हुन्छ पार्लियामेन्टको। भट्टराईका अनुसार हरिकृष्ण कार्कीको नाम सिफारिस गर्ने काम अवैध हो, यो अवैध कामलाई वैध सुनवाई समितिले वैधता प्रदान गर्न सक्दैन। कोही प्रधानमन्त्रीको मानाधिवक्ता भएर काम गरेको थिएँ, अहिले उहाँ नै संसद प्रतिपक्षी दलको नेता हुनुहुन्छ, मलाई त प्रोटेक्ट गरिदिइहाल्नुहुन्छ। अनि त्यो नियुक्ति गर्दाखेरि चाहिँ सबै दलको चाहिँ एक एकजना बनाएर गरेका छ, ती सबैलाई रोल क्रममा राखेको छ, उसको पालना पनि फेरि मेरो दलको मान्छेको समर्थन चाहिन्छ भनेपछि यो के भइदियो भने यहाँलाई हेर्दा 92 सालसम्मको लागि यो पछि यो प्रधान न्यायाधीश बन्ने भनेर रोल क्रम सेट भइसक्यो। र सर्वोच्च अदालतमा अहिले के भएको छ भने न्यायाधीशहरू जो सिफारिस हुनुभएको छ उहाँहरू 18 वर्षलाई 48 वर्षको मान्छे सर्वोच्च अदालतमा सिफारिस हुनुभएको छ, यस्तो पहिला कहिले हुँदैन। अनि 18 वर्ष सर्वोच्च अदालतको न्यायाधीशको रूपमा काम गर्नुहुन्छ, उहाँको नियुक्ति कसरी भएको छ भने कुनै मेरिटोक्रेसी कुनै प्रिन्सिपल कुनै छैन, त्यो योग्यताको प्रतिस्पर्धाको कुनै नियमहरू नै छैन, कुनै सिद्धान्तै छैन, उहाँहरू खल्तीबाट नियुक्ति हुनुभएको छ। हिजो दलमा काम गरेका मान्छे भागभन्डामा नियुक्ति हुनुभएको छ। राजनीतिक भागभण्डका आधारमा न्यायाधीश नियुक्ति गर्ने पद्धतिले जिल्लामा बसेर काम गर्ने धेरै न्यायाधीशहरू व्यक्ति विकासको अवसरबाट समेत वञ्चित भएको न्यायाधीश भट्टराईको जिकिर छ। न्यायालयमा राजनीति हावी हुँदा न्यायालयको गरिमा माथि उठ्न नसकेको उनले बताएका छन्। दर्शकहरू, प्रधान न्यायाधीशको नियुक्ति त्रुटिपूर्ण रहेको भन्दै न्यायाधीश बालबाला न्यायाधीशले नै उजुरी गरेको यो प्रसङ्गसहितको रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। वास्तवमा न्यायालयमा यस किसिमका विकृति देखिनु, यस किसिमका त्रुटि देखिनु यो अत्यन्त दुःखद पक्ष हो। देशको न्याय प्रणाली नै यो किसिमको दुःखद अवस्थाबाट गुज्रिन्छ र यस्तो किसिमको विकृति न्याय प्रणालीमा देखिन्छ भने थाहा छैन यो देशको न्याय प्रणाली कसरी सुध्रिन्छ। यदि बेला कोही दर्शक आफ्नो समस्यासहित जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते हजुर। हजुर, यहाँको शुभ नाम, कहाँबाट बोल्दै हुनुहुन्छ? म सुन्धाराबाट जीवन चौहान बोल्दैछु सर। जीवनजी, तपाईँले हामीलाई के का लागि सम्पर्क गर्नु, के समस्या पर्नु हो तपाईँ? सर, खासमा यो समय तपाईँहरूलाई धन्यवाद दिनलाई हो, खास किनभने यो एउटा सहकारी सम्बन्धी समस्याको लागि मैले फोन गरे होइन सर। हजुर, यो खुसी बचत तथा ऋण सहकारी संस्था लिमिटेड खिच्चा पोखरी, यसको चाहिँ प्रमुख कार्यालय खिच्चा पोखरी अनि सेवा केन्द्र चाबैल, कालीमाटी र गोङ्गबो, चारवटा ठाउँमा सेवा केन्द्र, तिनवटा ठाउँमा सेवा केन्द्र र खिच्चा पोखरीमा केन्द्रीय कार्यालय भएको खुसी बचत तथा ऋण सहकारी संस्था लिमिटेड 80 साल वैशाख 1 गतदेखि हामीसँग सम्पर्क विहीन भएको हुँदा सटर लगाएर उहाँहरू चाहिँ सटर लगाएर सटर एउटा सूचना टाँस एक्काइस दिने सूचना टाँसेर त्यसपछि उहाँहरूसँग उहाँहरूको फोन नम्बरहरू सबै सम्पर्क विहीन भएको हुँदाखेरि मैले चाहिँ अब त्यहाँ जाँदाखेरि अरू बचतकर्ताहरू कोही नभेटेको हुँदाखेरि तपाईँको कार्यक्रम मार्फत म विभागमा पनि गएँ। त्यसपछि विभागले भन्यो प्रादेशिक कार्यालय सहकारी मन्त्रालयमा जानुहोस् भनेर भन्यो होइन। अनि यो कारणले गर्दाखेरि अब त्यो मान्छेहरू उहाँ सञ्चालक चाहिँ अभयराज घिमिरे भन्ने उहाँ सम्पर्क विहीन हुनुभएको हुनाले मैले तपाईँहरूलाई पनि यो नम्बर पठाइदिएको छु होइन। उहाँको डिटेलहरू सबै पठाएको छु अनि उहाँ चाहिँ सम्पर्क दिनु भएको हुँदा अब अहिलेको स्थितिमा सहकारीहरू समस्यामा पर्नु स्वाभाविक हो, देशमै सबै कुरा समस्या भइरहेछ होइन। तर उहाँले चाहिँ 79 सालसम्म चाहिँ के भन्नुहुन्थ्यो नि, जग्गा छ घर छ बेच्छौँ बेचेर तपाईँहरूलाई मिलाउँछौँ भनेर भन्नुहुन्थ्यो पैसा। तर उहाँ सम्पर्क दिन भएपछि त अब हामीले कहाँ गएर सम्पर्क गर्ने, पुलिसलाई गएर भन्यो तपाईँहरू सहकारी विभागमा जानुहोस् भन्छ, विभागले भनौँ हामीसँग डटै छैन तपाईँ सहकारी मन्त्रालयमा जानुहोस् भन्छ। अब हामी आम नागरिकको सरकार भनेको को हो, पुलिस हो सर, पहिले भेटिने आम नागरिक के पैसा हामीले फाइनेन्सले खान्छ भनेर जानी जानी फाइनेन्समा लगेर राख्यो भनेर सहज रूपमा ब्याङ्किङ प्रोसेसमा सहज होस् भनेर सामान्य रूपमा आम नागरिकले त अब घरमै आएर पैसा लिने घरमै आएर दिने हुँदाखेरि
अरू काम भ्याएर आम नागरिकले त ठुठो सहजताको लागि पैसा राखेको हो नि त। जीवनजी तपाईले कति रकम जम्मा गर्नु भएको छ, कति तपाईको कति छ यसमा निक्षेप? अब यो अफिसियल हिसाबमा मेरो म खासमा चाहिँ अफिसियल हिसाबमा पनि 4 लाख रुपियाँ छ होइन, अरू यताउता गर्दाखेरि तपाईँको 7-8 लाख रुपियाँ पैसा उसँग लिनुपर्ने छ। अनि यो सहकारी संस्थामा कतिजना बचतकर्ताहरू छन् र झन्डै कति जति रकम यो सहकारी संस्थामा जम्मा भएको छ सबै बचतकर्ताको? अब एक्ज्याक्टली त्यो हामीलाई हामी जाँदाखेरि केही कुरा भन्दैन थियो, लामो समयसम्म उनीहरू चाहिँ हामीसँग सम्पर्क दिन्छौँ आज दिन्छौँ भोलि दिन्छौँ भनेर भनिरहे होइन, माघसम्म पनि म गइरहेँ अनि जाँदाखेरि त्यहाँ विभिन्न व्यक्तिहरू अरू पनि आएर भन्दै हुनुहुन्थ्यो पैसा हाम्रो फिर्ता पाऊँ भनेर, तर उहाँहरूले यो कुरा विस्तृत रूपमा केही पनि हामीलाई भन्नु भएन क्या यति छ भनेर, हामी त्यो कुराहरू हेर्न नै पाएन। उहाँको वेबसाइट पनि हेरेँ मैले, खोलेर वेबसाइट पनि बन्द छ, नामको मात्रै वेबसाइट छ होइन, कार्यालयहरू अनि सबै कुराहरूको सम्पर्क विहीन भएको हुँदा थाहा पाउन सकिएन क्या के कति उहाँहरूले चाहिँ उठाउनु भएको ठिक छ। तपाईँले आफ्नो तर्फबाट विभागमा उजुरी गर्नु भएको छ होइन त, सहकारी विभागमा उजुरी गर्नु भएको छ? होइन, विभागले हाम्रो उजुरी लिनै मानेन किनभने यो त सहकारी मन्त्रालय अन्तर्गत छ भन्ने कुरा भयो के। अनि तपाईँ त्यहाँ पुग्नुभयो त, प्रादेशिक उसमा पुग्नुभयो? प्रादेशिक मन्त्रालय हेटौँडामा छ, म काठमाडौँमा बस्छु, हेटौँडामा गएर हाम्रो हस् जीवनजी मैले बुझेँ र तपाईँहरू अरू पनि बचतकर्ताहरू तपाईँको सम्पर्कमा हुनुहुन्छ भने हामी यस विषयमा विस्तृतमा रिपोर्टिङ गर्नेछौँ र सहकारीको विषयमा हामीले धेरै रिपोर्टिङ पनि गरिरहेका छौँ। धेरैजना पीडितहरू हाम्रो सम्पर्कमा आउनुभएको छ, विभिन्न सहकारीहरू अहिले समस्याग्रस्त भनेर पीडितहरूका लाखौँ रुपियाँ रकम लिएर फरार भएको अवस्था पनि छ। त्यसकारण तपाईँसँग अरू बचतकर्ताहरू सम्पर्कमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी पनि संस्थाको नाम एकचोटि फेरि म भनिदिन चाहन्छु, उहाँको खुसी बचत तथा ऋण सहकारी संस्था लिमिटेड खिच्चा पोखरी, उहाँहरू अरू कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भन्न चाहन्छु। हस्, तपाईँले आह्वान पनि गर्नुभयो र हामी पनि आह्वान गर्न चाहन्छौँ यस सहकारी संस्थामा बचत गर्ने बचतकर्ताहरू जतिजना हुनुहुन्छ जीवनजीको सम्पर्कमा आउनुहोला अथवा हाम्रो सम्पर्कमा आउनुहोला। एउटा कुरा नि भनिहालौँ, सरकारले पनि सहकारी खोल्नको लागि वडाबाट इजाजत दिएर जुन कुराहरू उहाँले गर्नुहुन्छ त्यो सरकारी निकायबाट पनि उहाँले नहेर्ने हो भने, सहकारी यसरी खुला रूपमा छोडिदिने हो भने जनताको पैसा उठा खा जा भाग भन्ने हो र यो सरकारको कुनै निकाय त होला नि? नेपालमा हामी आम नागरिकको मान्छेलाई शरणार्थी बनायो भनेर हामी कुरा उठाइरहेछौँ, तर हामी हाम्रै देशमा हाम्रो पैसा खायो भनेर हामी शरणार्थी सोचेर भएनौँ? कहाँ गएर उजुर गर्ने, त्यसको विषय कसले बोलिदिने? हो, तपाईँले यो गम्भीर प्रश्न छ, हामीले पनि बारम्बार भनिरहेका छौँ कि सहकारीबाट पीडित बनेका जति पनि बचतकर्ताहरू छन् उनीहरूले आफ्नो रकम फिर्ता पाउने र यी ठग सहकारीहरूलाई नियमन गर्ने एउटा संयन्त्र बलियो हुनुपर्छ र पीडितहरूले राहत पाउने अवस्था बन्नुपर्छ भनेर भन्ने विषयमा हामी पनि बोलिरहेका छौँ, तर राज्यका तालुकदार निकायले सुनिरहेका छैनन्। खैर, यो विषयलाई हामी उजागर गर्नेछौँ। जीवनजी, समय र संवादका लागि आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शक महानुभावहरू, सहकारीका सम्बन्धमा सहकारीलाई अर्थनीतिको एउटा बलियो मुख्य खम्बाका रूपमा लिइन्छ, तर सहकारी संस्थाहरूलाई नियमन गर्ने बेलामा भने खास नीति भने राज्यले लिन सकेको अवस्था छैन। यसरी सहकारी संस्थाहरू बचतकर्ताहरूलाई ठग्दै हिँड्ने, बचतकर्ताहरू भने जोखिममा पर्ने र उनीहरू बिचल्लीमा पर्ने क्रम बढ्दो छ, उनीहरूले राहत पाउने क्षतिपूर्ति पाउने अवस्था अझै पनि बन्न सकेको छैन। सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगमा यति बेला पालो भएको छ। ब्रेकको ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। आम नागरिकको चासो, गुनासो र प्रश्नसहितको यो कार्यक्रममा हामीले विशेष गरी तपाईँहरूका जिज्ञासा र प्रश्नहरूलाई समेट्दै समस्या समाधानका लागि पहल गर्ने क्रमलाई निरन्तरता प्रदान गरेका छौँ। यति बेला कोही दर्शक हामीसँग फेरि जोडिनु भएको छ, रिपोर्ट केही बेरमा प्रस्तुत गर्नेछौँ, आज विशेष रिपोर्टहरू बाँकी नै छन्। यति बेला भाइबर मार्फत हामीसँग जोडिनु भएको छ, उहाँको समस्या सुनौ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभनाम भन्नुहोला। हजुर सर नमस्कार, म विष्णु खतिवडा भन्ने मान्छे दुबईबाट सर। दुबईबाट यहाँ के समस्या पर्नुभयो, तपाईँले के का लागि हामीलाई सम्पर्क गर्नुभयो? सर हामी लगभग दुबईमा 20,000 नेपालमा 30,000 50,000 नेपाली चाहिँ अहिले 20 अर्बभन्दा बढी ठगिएको छौँ नेटवर्किङ बिजनेसमा। हजुर, मेन नाइके भनेको राकेश पन्त भन्ने कपनको बालुवाखानीमा छ उहाँको घर, हामीले पोहोर साल छुट्टी आउँदाखेरि रवि राईको कार्यक्रममा नि भेट्न खोज्यौँ, तपाईँहरू ग्रुप बनेर आउनु भन्नुभयो, भेटको राम्रो प्रस्ताव राख्न सकिएन।
हाम्रो डलरको माफियाहरू भनेको राकेश पन्त एक नम्बरमा कपनको बालुवाखानी घर पहिला इटरी इन्दिरा शाह भन्ने प्युठान घर अहिले काठमाडौँमै लुकी छिपी बसेको छ भन्ने बुझिन आएछ। सिआइबीले यिनीहरूलाई चाहिँ खोजी कार्य जारी छ, पासवर्ड नम्बरहरू सबै हामीसँग छ यिनीहरूको। हजुर, लगभग 50,000 भन्दा बढी नेपालीको 2013-14 physical.com भन्ने कम्पनी चलाएर अरबौँ लुटेको, त्यस पछाडि गएर हजुरको माइकल अप भन्ने चलायो त्यसमा पनि अरबौँ लुटेको, त्यस पछाडि विष्णुजी झन्डै कति भन्नुभयो 50,000 नेपालीहरू ठगिएको भन्नुभयो यो बिजनेसबाट? यो बिजनेसबाट 50,000 तपाईँको बैङ्कका सिओ, मालपोतका हाकिम, पुलिसका हाकिम, हजुर तपाईँको नेपाली सेनाको हाकिम लगायत यो खाडीको कतार, दुबई, साउदी, मलेसिया जति पनि खाडी मुलुकमा हुनुहुन्छ सबै, अब मै 5 करोड, मेरो आफ्नै 2.2 करोड जति फसेको छ, टिमको हजुरको 4 करोड भन्दाखेरि 6-7 करोड मेरो आफ्नै फसेको छ। हजुर, राजु जमकोटेल भन्ने छन् मेन हाम्रो लिडर भनेको म भन्दा माथिको राजु जमकोटेल भन्ने छ, उहाँले आफ्नै जमकोटेल परिवारको हेटौँडामा 18 करोड डुबाएको छ। ओहो, भनेपछि यति ठुलो सङ्ख्यामा मानिसहरू ठगिएका छन्, तपाईँको पनि करोडौँ रुपियाँ ठगिएको अवस्था छ, यो कस्तो खालको बिजनेस रहेछ, के भनिन्थ्यो, कसरी तपाईँहरू प्रलोभनमा पर्नुभयो, यसको अलिकति भित्री कुरा हामीलाई बताइदिनुहोस् त, किनभने यसको नजिक पुग्नका लागि हामीलाई सहज होस् र यसबारेमा थप तथ्य उजागर गर्न सहज होस्, यसको भित्री कुरा कसरी ठगित हुँदो रहेछ, कसरी पर्नुभयो यो जालोमा? यो जालोमा हजुरको चाहिँ $1,000 लगानी गरेपछि तपाईँको महिनाको 770 दिराम दिने भनेपछि बसी बसी चाहिँ हामीले चाहिँ गोल्डमा केमा यताउता दुनियाँ लगानी गर्ने भन्यो। अहिले हामीले सबै खोजिसक्यौँ, विराटनगरमा लगभग 40-50 करोडको नेटवर्किङ के अरे कम्पनी तपाईँको फ्याक्ट्री रहेछ, त्यहाँ चाहिँ ओरन्टो.com भन्ने कम्पनी छ विराटनगरमा, मैले भिडियोहरू सबै हालेको छु, टिकटक पनि हालेको छु, ओरन्टो कम्पनीमा अरबौँ लगानी गरेको छ यो माफियाहरूले। मेन भनेको राकेश पन्त, राजु जमकोटेल, इन्दिरा शाह, यी तिनजनालाई मैले चिन्छु, योभन्दा माथिका प्रेमवशीहरू धेरै छन् लगभग यसको यो सञ्जालमा, तर यिनीहरूलाई अरूलाई मैले चिन्दिनँ। मैले चाहिँ आबुधाबी बस्थेँ, आबुधाबीबाट बैङ्कबाट 30,000, 40,000, 30,000, 40,000 यहाँको दिराम चाहिँ दुबई पठाउने, दुबईबाट चाहिँ झिकेर राजु जमकोटेललाई दुबईको गरदुबईको पारक भन्ने ठाउँमा, गुर्जुमान भन्ने ठाउँमा झोलाका झोला पैसा लगाएर बुझाए, बुझाइयो, अहिले सम्पर्क विहीन भएर बसेको छन्, हाम्रो कुराहरू नि सुन्दै हुँदैन, नेपाल सरकारलाई नि लायशक्ति गरिरहेको छौँ, ज्ञानेन्द्र साईलाई पनि मैले सबै पठाइसकेका छु, एउटा मुना कुवर भन्ने पत्रकार म्याडमले चाहिँ पोहोर साल नयाँ पत्रिकामा छापिएको थियो, त्यस पछाडि त्यो मान्छेहरूको आइडी ब्लक हामिदिएको छ यो माफियाहरूले। अनि अब तपाईँले झोलाका झोला पैसा बुझाए भन्नुभयो, तपाईँको पनि झन्डै 7 करोड रुपियाँ डुबाए भनेर भन्नुभयो, दुबईमा काम गर्नुहुन्छ, के गरी तपाईँले यत्रो पैसा कमाउनु हो, यो प्रश्न तपाईँमाथि पनि उठ्छ नि। हजुरले कुरो बुझिभएको छैन, म मात्रै होइन नि सर, म भन्दा मुनि 82 जना जोडेको छु मैले। ए, तपाईँ मार्फत जोडिएका सबैको 7 करोड? हजुर हजुर, एउटै घरको मान्छेले 18 करोड डुबाएको छ, राजु जमकोटेल हो उहाँको नाम, हामीभन्दा माथिको। हाम्रो पैसा अहिले कहाँ लगानी गरेको छ भन्दाखेरि दुबईमा ओरन्टो ट्राभल, ओरन्टो ब्युटी पार्लर, अनि त्यसपछि गएर ओरन्टो रेस्टुरेन्ट, अनि विराटनगरमा अरबौँ लगानी, बुटोलमा 13 करोडको त घडेरी मात्रै पत्ता लगाएको छ अहिले। अनि विष्णुजी, तपाईँले आफ्नो नेटवर्किङमा कतिजना मान्छेलाई डुब्न बाध्य पार्नुभयो त, तपाईँले पनि मान्छे बनाउनु भयो? अहिले 82 जना सर, म भन्दा मुनि 82 जना पीडित हुनुहुन्छ। हजुर, खोजी कार्य एकदम जारी छ। हाम्रो भनाइ के छ भने इज्जतले हाम्रो लगानी फिर्ता देऊ, तिमीहरूको यो डलर सलर हामीलाई झुटो आश्वासन, म सेना पुलिसको मान्छे, हामीलाई चाहिँ दुसै आँखापट्टि लगाएर चुतिया बनाएर चाहिँ नेटवर्किङ बिजनेसमा हाल्यो भने यस्तो हुन्छ उस्तो हुन्छ हरेक सपनाहरू देखाएर हाइबर फाउन्ड भन्ने पनि अहिले बन्द भयो, त्यसमा पनि नेपालीले लगभग नेपालीको 50 करोड भन्दा माथि फसिया छ, हाइपर फाउन्ड भन्ने पनि डुबाइदियो, हुँदा हुँदै यो इन्फेन्ट्री ग्लोबल टेरस भन्ने राकेश पन्त हो मेन नाइके। अनि यसबारे कानुनी प्रक्रियामा अघि बढेको छ कि छैन यो यो प्रकरण भन्नुहोस् त? यो प्रकरणमा लगभग सिआइबीमा 200 जना भन्दा बढी पीडित जाँदै त्यहाँ सर हामी यस्तो समस्यामा पर्यौँ, हामीलाई 200 आँखापट्टि लगाएर चुतिया बनायो, मेन नाइके भनेको राकेश पन्त हो, नेपाली मेन ओनर भनेको राकेश पन्त हो, यिनीहरूको आफ्नै सफ्टवेयर हो,
हामीलाई चाहिँ झुट्टा आश्वासन झुट्टा भाका झुट्टा मेल दिएर हामी चाहिँ एकदम 50-60 हजार भन्दा बढी नेपाली फस्यौँ भन्दाखेरि हस् ठिक छ यो घटनाको प्रारम्भिक रूपमा हामीले विषयवस्तु बुझ्यौँ तपाईँले नेपालमा रहेका जो पीडितहरू छन् ती पीडितहरूलाई हामीसम्म सम्पर्क गर्ने एउटा समन्वयकारी भूमिका निर्वाह गरिदिनु होला त्यस पछाडि यो घटनाको जरोसम्म हामी पुग्ने प्रयास गर्नेछौँ यो गुनासो राख्नुभयो यस विषयलाई पक्कै पनि हामी उजागर गर्नेछौँ फलोअप गर्नेछौँ तपाईँ दुबईबाट जोडिनु भयो धेरै धेरै धन्यवाद विष्णुजी अहिलेलाई छुट्टिन्छौँ दर्शक मानबाबु नेटवर्किङ बिजनेसका विषयमा उहाँले गुनासो गर्नुभएको छ यति ठुलो सङ्ख्यामा 50 हजार जति नेपालीहरू यसको दलदलमा फसेका छन् ठगिएका छन् भन्ने गुनासो आयो यो के रहेछ यसबारे हामी गम्भीरतापूर्वक यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजको अर्को महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु नुवाकोट ताँदीका प्रतीक खनाल अहिले कहाँ छन् थाहा छैन सोझा सिधा मानिसहरूलाई रोमानिया क्रोएसिया जापान आदि देशमा रोजगारीका लागि पठाउन सक्छु भनेर आश्वासन दिन्थे ती देशहरू जान लाग्ने रकम भन्दै जनै लाखौँ असुली गर्थे रकम त लिन्थे तर त्यसपछि उनी फरार हुन्थे वैदेशिक रोजगारीको नाममा खनालको ठगी धन्दा यति बेला बाहिरिएको छ र उनले ठगी गरेको भन्दै कम्तीमा 11 जनाले वैदेशिक रोजगार विभागमा पुगेर उजुरी नै दिएका छन् केही पीडितहरू हाम्रो कार्यालय पनि आइपुगेका छन् खनालको यो धन्दाबाट पीडित भएकाहरूको संख्या अरू धेरै छ अहिले उनले लाखौँ रुपियाँ ठगी गरे जस्तो देखिन्छ रकमको मात्रा भने योभन्दा बढी नै हुनसक्छ पीडितको गुनासोको आधारमा हामीले तयार पारेको रिपोर्ट हेर्नुहोस् वैदेशिक रोजगारीमा पठाइदिने भनेर ठगीमा परेको गुनासो गर्दै केही युवाहरू आफ्नो गुनासो लिएर News24 को कार्यालयमा आइपुगेका छन् आकर्षक तलब सुविधाको प्रलोभन देखाएर प्रतीक खनाल नामक व्यक्तिले 10 युवाबाट लाखौँ असुली गरेर अहिले फरार भएको उनीहरूले बताएका छन् पीडितहरूका अनुसार खनालले रोमानिया जापान क्रोएसिया लगायत मुलुक पठाइदिने आश्वासन दिने गरेका थिए ती देशहरू पठाउने भन्दै युवाबाट रकम मात्रै होइन उनीहरूको पासपोर्ट समेत लगेका थिए ती पासपोर्ट समेत फिर्ता नगरी उनी सम्पर्क विहीन छन् म नजाने मलाई रिटर्न गरिदिनु भनेको थियो एक हप्ता पैसा दिएको एक हप्तामै होइन मलाई अलिकति डाउट लाग्यो कि अनि त्यसपछि अनि पहिला चाहिँ दिदीकै विश्वास गरेर अनि दिदीले के भन्नुभएको थियो भने त्यतिखेर के अरे मेरो विश्वास गर म त्यस्तो छैन के अरे यो मान्छे पनि त्यस्तो छैन मेरो त विश्वास गर्छौ नि भनेर भन्नुभएको थियो खनाललाई पर्वतका यी तिलक भुर्तेलले क्रोएसिया जान 1,22,000 बुझाएका थिए रकम बुझाएको वर्ष दिन बित्यो तर पैसा र पासपोर्ट दुवै खनालसँगै छ भुर्तेल नेपालमै छन् क्रोएसिया सेन्जिनबाट टाइम लाग्यो भन्यो अनि पछि फोन गर्दा गर्दा भएन काम भएन तपाईँको पासपोर्ट लिन आउने मैले रिटर्न गरिदिन्छु 24 गते भनेर बोलायो अनि आएर कन्ट्याक्ट गर्दा 2-4 दिन बोल्यो त्यसपछि त्यो 8-9 दिनमा कन्ट्याक्ट नै छैन त्यत्रो पैसा ऋण खोजेर ल्याएर तिरेको त्यसलाई जहरी त्यसलाई कारवाही हुनुपर्छ चितवनकी निरु परियारले पनि खनाललाई 8,00,000 रुपियाँ बुझाएकी थिइन् निरुलाई 4 महिनाभित्र जापान उडाउने बाचा खनालले गरेका थिए जापान जाने प्रक्रियामा आवश्यक पर्ने भन्दै अरू कागजातहरू पनि उनले माएका थिए खनालको विश्वासमा परेकी निरुले भने जति रकम र पासपोर्ट आदि बुझाइन् जापान पठाउने काम पनि म्यान पावर कम्पनीले नगर्ने र सोझै जापानी दूतावास र सम्बन्धित कम्पनीसँग गरिने सम्झौताबाट मात्रै पठाउन सकिने जानकारी खनालले दिएका थिए खनालले दिएको आश्वासनमा परेकी निरुलाई काम नभए बुझाए बराबरको रकम फिर्ता दिने बाचा दिएको थियो तर यस्तो बाचा पुरा भएन 4,00,000सम्म हामी पठाउन सक्छौँ जापानको लागि 5.5 लाख भन्नुभयो त्यो अनि लेडिजको पनि छ र सर भनेर मैले यसरी सोद्धाखेरि छ राम्रो छ तपाईँहरू जान सक्नुहुन्छ 3 महिनादेखि 4 महिनाभित्रमा चाहिँ जान सकिन्छ अनि अफिस कस्तो के छ सर भनेर सोद्धाखेरि हाम्रो अफिसको काम हुँदैन मेन पार्कको काम हुँदैन हाम्रो चाहिँ सिधै एमबिसी र कम्पनीको कन्ट्याक्टबाट मैले पठाउँछु पठाइ पनि राखेको छु भन्नुभएको थियो उहाँले अनि सर अनि यसरी त अनि हामी फस्दैनौँ र यस्तो त हुँदैन र भन्दा हुँदैन म्याम यदि हाम्रो भएन भने तपाईँको पैसा र पासपोर्ट सबै फिर्ता हुन्छ 1 रुपियाँ पनि नकाटिकन फिर्ता हुन्छ भन्नुभयो परलोभनमा फसाउनु भयो बहिनीहरूलाई सुन्नु भएको छ होइन खनालले आफ्नै दिदी जापानमा कम्पनी खोलेर बसेको उतैबाट स्पोन्सर गरेर भिजा पठाउन मिल्छ भनेर विश्वस्त पारेका थिए कागजात सबै पुरा भएको अवस्थामा 4 महिनामा प्रक्रिया टुङ्गिने र जापान जान पाइने उनले बताएका थिए खनालको यस्तो भुलभुलियामा परेका धेरैले उनलाई आँखा चिम्लेर रकम बुझाए तर अहिले पीडितहरूले दिएको ऋणको ब्याज बढी भएको छ विदेश जाने चाहिँ टुङ्गो लागेको छैन जापान जानको लागि त ल्याङ्ग्वेजहरू त गर्नुपर्छ होइन पास गर्नु पास नगरे पनि अब वर्किङमा जानको लागि केही न केही ल्याङ्ग्वेज सिकेरै जानुपर्छ नि त अनि त्यसो भन्दाखेरि चाहिँ होइन मेरो आफ्नै दिदी उहाँ के जापानमा हुनुहुन्छ मेरो आफ्नै दिदी हो अनि त्यसपछि कम्पनी खुलेर बसेको छ त्यही आफ्नै दिदीको कम्पनीमा जाने हो एउटै व्यक्तिले क्रोएसिया जापान रोमानिया पठाइदिने भन्दै पैसा असुले कुमारी बैङ्क र ग्लोबल IMA बैङ्कमा रहेको खातामा पैसा जम्मा गर्न लगाए तर अहिले उनी मोबाइल स्विच अफ गरी फरार छन्
हाम्रो कार्यालयमा आएका सहित 11 जनाले वैदेशिक रोजगार विभागमा खनाल विरुद्ध उजुरी समेत दिएका छन्। नुवाकोटको तादी गाउँपालिका घर भएका प्रत्येक खनाललाई हामीले पनि सम्पर्क गर्ने प्रयास गर्यौं, तर उनको उपलब्ध नम्बरमा फोन गर्दा फोन स्विच अफ छ। हो दर्शक मानबाबुहरू, प्रतीक खनाललाई हामीले टेलिफोन सम्पर्क गर्ने प्रयास गर्यौँ तर उनको मोबाइल स्विच अफ बताएको छ। प्रतीकजीलाई हामी भन्न चाहन्छौँ कि यी जति पनि तपाईँले ठग्नुभएका युवाहरू छन् उनीहरूको पैसा फिर्ता गर्नुहोला र आफू सचिने प्रयास गर्नुहोला। तपाईँलाई अझै पनि मौका छ, यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-12-2424 सेन्सेल नम्बर 1895-15-7-2424 चौबिसै घन्टा तपाईँले फोन गर्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ र भाइबर मार्फत आफ्ना गुनासाहरू तपाईँले टिपाउनु पनि सक्नुहुनेछ। तपाईँका गुनासा उप तपाईँका समस्या उप समाधानको प्रयास गर्ने काम हाम्रो टिमले गर्नेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।